खोज्द रहेछ बिन। अब कान्छी र सागरले अब के गर्छन् होला? उता कान्छीलाई धेरै पैसाको लोभ र लालचमा लागेर ती मादेले कान्छीलाई जेल पठाउन समेत ल्याएका छन्। आखिर त्यो नक्कली मादे हुन त त्यो मादे पैसाको लोभ र लालचमा लागेर कान्छी र सागरको प्रेममाथि बाधा अडचन ल्याउनको लागि धेरै कोसिस गरिरहेका हुन्छन्। र ती गाउँका माने भन्ने व्यक्तिले पनि महादेवलाई पैसा दिने लोभ र लालच देखाएपछि महादेवले कहाँ नै नस्ती भन्ने होला र महादेवले पनि पैसा कमाउने योजना धेरै ठुलो सपना देखेका थिए। र आखिर ती महादेवको योजनाहरू सबै असफल हुँदै जाँदैछन्। र आखिर ती नक्कली महादेवलाई अब के गर्छन् होला त? के त्यसलाई अब जेल हाल्छन् कि के गर्छन् होला? दर्शक बिन, यता कान्छी भने जेलमा छटपटि रहेकी हुन्छन्। आफ्नो सागरसँग छुटिनु पर्दा र आफ्नो छोरीसँग छुटिनु पर्दाको पीडा कस्तो होला? फेरि त्यो सानो अबोध बालिकालाई छोडेर जेलमा बस्नु पर्दा धेरै नै तनाव भइराखेको हुन्छ कान्छीलाई। उस्तै यता सागरलाई पनि धेरै तनाव भइराखेको हुन्छ। यता कान्छीको घरमा भने कान्छालाई पनि धेरै तनाव भइराखेको हुन्छ। आफ्नो आमाले धेरै केयर गरेपछि कान्छाले भनिरहेका हुन्छन्, आमालाई धेरै कुराहरू भनेका हुन्छन्। ती कुराहरू आमाले पनि सोचिरहेकी हुन्छन्। मेरो छोराछोरीहरूले मलाई धेरै रुखो बोली वचन बोले, मलाई धेरै चित्त दुख्यो भनेर कान्छाले भनेका कुराहरू सोचिरहेकी हुन्छन्। म यति ठुलो भएको छोराको पछि पछि लागेर के गर्न खोज्नु भएको? हँ, तपाईँलाई अलिकति पनि अप्ठ्यारो लाग्दैन मेरो पछि पछि लाग्न? अब छोराको पछि पछि लागेर तपाईँले के गर्न खोज्नु भएको? अलिकति पनि यस्तो यो घरमा त फ्रिडम भनेको केही छैन यार भनेर कान्छाले भनिरहेका हुन्छन्। ती सबै कुराहरू कान्छीको आमाले सोचिरहेकी हुन्छन् र सोचिरहेकी हुन्छन्। त्यतिकैमा कान्छीको भाउजू आएर, आमा किन तपाईँ त्यसरी टेन्सन लिएर बसिराख्नु भएको छ? किन चिन्ता लिइराख्नु भएको छ? आमा चिन्ता नलिनुहोस् न, के हामीले त चित्त दुखाएको त छैनौँ नि? हामीले त चित्त दुखाइदिएको जस्तो लाग्दैन आमा, किन यसरी बस्नुहुन्छ भनेर भनेपछि कान्छीको आमाले भनिरहेकी हुन्छन्, चन्दु कान्छीको धेरै चिन्ता मलाई याद आयो, कान्छी के गर्दै होले, चन्दु कल लगाइदेऊ न भनेपछि चन्दुले कल लगाइदिन्छन्। त्यसपछि कल लगाएपछि उता फोन भने लाग्दैन, तपाईँले कल गर्नुभएको अहिले उपलब्ध हुन सकिन भनेर भनिरहेको हुन्छ। त्यतिकैमा कान्छीको आमाले भनिरहेकी हुन्छन्, चन्दु यसमा त फोनै लागेन, त्यो कान्छी कता गएकी छ, किन फोन लाग्दैन आजभोलि? यता बुवाले ज्वाइँ भनेर फोन नम्बर सेभ गर्नुभएको छ, निकालिदेऊ न भनेर चन्दुलाई निकाल्न लगाउँछिन्। त्यसपछि कल लगाउँछन्, कल लगाएपछि कल लाग्छ सागरलाई, सागरले फोन उठाउँछन्। अब उठाउँ कि नउठाउँ भन्दै आमालाई तनाव हुन्छ, फेरि कान्छी यहाँ छैन, अब कसरी मैले कान्छी यहाँ छ भनेर भन्नु भनेर सोचेर बल्ल बल्ल सागरले फोन उठाउँछन्। हजुर आमा दर्शन भनेर भनिरहेका हुन्छन् सागर। सागर उस्तै तनावमा हुन्छ, अब कसरी कान्छी यहाँ छ भनेर म भन्न सक्छु र भनेर धेरै कुराहरू सोचिरहेका हुन्छन्। उता आमाले भनिरहेकी हुन्छन्, नानी कान्छी कता गए भनेर, त्यहाँ छैन कान्छी भनेपछि सागरले बल्ल बोल्ने मौका पाएपछि, हजुर आमा यहाँ हुनुहुन्न, अलि तलतिर बारीमा जानुभएको गएकी छ भनेपछि, ए ल ल भरे आएपछि मलाई कल गर्नु है भनेपछि, हस् आमा हस् हस् भनेर सागरले भन्छन्। त्यतिकैमा फोन राख्छन्। त्यतिकैमा कान्छी सागर र कान्छीको छोरी घरतर्फ गइरहेका हुन्छन्। तर यता घरमा आएर रात परेपछि बाउ छोरी सुत्न लागिरहेका हुन्छन्। तर कान्छीको छोरी भने आमा छैन, म त सुत्नै सुत्दिनँ भनेपछि रुन थाल्छिन्। आमालाई भेट्न जाउँ न
मामो बिना म सुत्न सक्दिनँ बाबा, हामी तिनैजना एकै ठाउँ सुत्यो भने बल्ल मलाई निन्द्रा लाग्छ बाबा, आमालाई छिट्टो जेलबाट निकालेर लिएर आउन आमा बाबा भनेर भनिरहेकी हुन्छन्। त्यसपछि सागरले भनिरहेका हुन्छन्, छोरी अहिले यस्तो आधा रातमा कताबाट छो जानु, पुलिस अङ्कलहरू पनि हुनुहुन्न, कसरी जानु, कसरी छुट्याएर लिएर आउनु भनिरहेका हुन्छन्। तर सागरले आफ्नो छोरीलाई सम्झाउँदा पनि सम्झाउन नसकेपछि फेरि पुलिस थानातिर बाउ छोरी जान्छन्। त्यसपछि पुलिस थानामा गएर कान्छीको छोरीले भनिरहेकी हुन्छन्, पुलिस नि आन्टी, मेरो मामुलाई छोडिदिनुहोस् न, नभए मेरो मामुलाई छोडिदिनु भएन भने मेरो मामुसँग मलाई जेलमै राख्नुहोस् न, म पनि मामुसँगै सुत्छु, मामुसँग सुत्न पाइनँ भने मलाई निन्द्रा लाग्दैन, मेरो मामुको केही दोष छैन पुलिस नि आन्टी, तपाईँको पनि त छोराछोरी होला नि म जस्तै, तपाईँलाई पनि छोराछोरीको माया लाग्दैन भनेर भनिरहेकी हुन्छन्। त्यतिकैमा यति सानो तिमी चुप लाग, तिम्रो मम्मीलाई अहिले भेट्न मिल्दैन भनेपछि मिल्दैन भनेर भनिरहेकी हुन्छन्। त्यतिकैमा तपाईँहरू यहाँबाट जानुहोस् भनेपछि सागर र कान्छीको छोरी घरतर्फ आउँछन्। घरमा आएपछि यता माने र माधीले, माधी भने पैसाको लेनदेन गरिरहेका हुन्छन्, मानेले माधीलाई पैसा दिइरहेका हुन्छन्। त्यतिकैमा सागरले देखिरहेका हुन्छन् र सागरले देखेपछि यिनीहरूको षड्यन्त्र त यस्तो पुरैछ है, तिमीहरूको कर्तुत मैले अब पत्ता पर्दा फास गरेँ, तिमीहरूले यसरी मेरो श्रीमतीलाई मेरो कान्छीलाई फसाएका रहेछौ होइन, म तिमीहरूलाई जेल हालेर छोड्छु भनेपछि तपाईँ चुप लाग्नुहोस् भनेर माधीले थर्काउँछन्। तपाईँको श्रीमती मसँग सुतेको छ, मेरो गल्ती के छ, तपाईँको श्रीमतीलाई सम्हाल्न नसकेपछि तपाईँको श्रीमतीको गल्ती भएर पनि मलाई जेल हाल्छौ भन्न खोज्छ, कसरी जेल हाल्छौ म विचार गर्छु, मलाई थाहा छ भनेर माधेजीले भनिरहेका हुन्छन्। र माधेजीले तपाईँको प्रमाण, तपाईँले कसरी प्रमाण जुटाउनुहुन्छ त्यो पनि मलाई राम्रोसँग थाहा छ भनेर भनिरहेका हुन्छन्। त्यतिकैमा सागर त्यहाँबाट निस्कन्छन् र सागरले सोचिरहेका हुन्छन्, आखिर घरमा आएपछि आफ्नो श्रीमती कान्छीलाई खाना बनाएर खिलाएर प्रहरी चौकीतिर आफ्नो छोरीसँग गइराखेका हुन्छन्। उता भने माधे त्यहाँबाट धेरै आइडियाहरू लगाएर अब सागरबाट पनि म पैसा लिन्छु, कान्छीलाई छुट्याउने म छुट्याउने, यहाँ सागरबाट पैसा लिएर म यो गाउँबाट फरार हुन्छु भनेर धेरै आइडियाहरू सोचिरहेका हुन्छन्। त्यो आइडियाहरू सोचेपछि माधेजीले सागर आफ्नो कान्छीलाई भेट्न खाना पुर्याउन गइरहेको बेला माधेले सागर छ भनेर बोलाउँछन्। त्यसपछि सागरले भनिरहेका हुन्छन्, तपाईँ यहाँबाट किन आउनुभयो, तपाईँ जस्तो धोकेबाज मान्छे किन यहाँ मेरो सामान आउनुभयो, मलाई किन बोलाउनु भयो भनेर भनिरहेका हुन्छन्। सागर सर, मैले तपाईँको श्रीमती कान्छीलाई छुट्याउने मेरो धेरै ठुलो प्रमाणहरू छन्, म कान्छीलाई छुट्याएर म तपाईँलाई म साथ सहयोग गरिदिन्छु, तर एउटा कुरा मैले भनेको मान्नुपर्छ भनेर भनिरहेका हुन्छन्। त्यतिकैमा सागरले भन्छन्, हुन्छ हुन्छ म मानिहाल्छु नि, के गर्नु छ, तर त्यो प्रमाणहरू तपाईँले जुटाउनु पर्छ भनेर भनेपछि माधेले भनिरहेका हुन्छन्, तपाईँले मलाई 2,00,000 दिनुहोस्, म प्रमाणहरू सबै कान्छीलाई जेलबाट छुटाएर छोड्छु भनेकै भनिरहेकै बेला उताबाट एकजना महिला आउँछिन्, माधेजी आएपछि माधे भने हेरेको हेरेकै हुन्छ। आखिर माधेले त्यहाँबाट मानेर त्यो महिलाबाट र सागर सरबाट पैसा उठाएर त्यहाँबाट भाग्ने, कान्छीलाई छुटाएर भाग्ने कोसिस गरिरहेका हुन्छन्। अब के होला त, अब माधेजीलाई जेल हालेर छोड्छन् होला कि के गर्छन् होला, कि कान्छी जेलबाट छुट्छिन् होला कि छुट्दिनन् होला, यो जानकारी थाहा पाउनको लागि अर्को एपिसोडमा अर्कै जानकारी लिएर आउने नै छौँ। त्यति जेलसम्मको लागि बिदा दिनुहोला, हस्त नमस्कार।